मलाई हजुरहरूको पनि सहयोग चाहियो, एउटा भाइ लेख्नु भएको छ, उहाँको चाहिँ नि जोस 30 वर्ष पुग्नमा लाग्नु भएको रहेछ, अब परिवारले चाहिँ बिहार्ने भनेर परिवारले कुरा गरिरहेको रहेछ, अनि त्यसपछि अहिलेसम्म लग पनि परेको छैन, केटी मान्छेसँग बोल्न पनि आउँदैन मलाई, कसरी कुरा गर्ने होला है, माली लदालु स्वभावको छु, के गर्ने होला दिदी, कसरी कुरा गर्ने होला, के कुरा गर्दाखेरि ठिक होला भनेर एउटा भाइले लेखेर पठाउनु भएको छ। ल दा दिदी बहिनी दाजुभाइहरू सबैजनाले को सहयोग चाहियो है यो बेलामा चाहिँ नि, अब हुन्छ नि बिहा भन्ने कुरा भइरहेको छ परिवारबाट, के कुरा गर्ने है, तपाईँहरू भए के कुरा हार्नुहुन्थ्यो? म चाहिँ कुरा नगरेको चाहिँ बिहा गर्दिनँ है, अलिक दिनसम्म कुरा गर्छु, अनि उसको के छ भविष्यको योजनाहरू, उसले के जिम्मेवारी लिने भनेको छ छैन, तपाईँले पनि आफू पहिला कन्फर्म गर्नु पऱ्यो, तपाईँले त्यो परिवारबाट केही जिम्मेवारीहरू एक्सपेक्टेसन छ कि छैन, पैसा पठाइदिनु पर्नेदेखि लिएर नि यो सबै कुरा चाहिँ नि फाइनेन्सियल बिस्तारै बुझ्दै जानु, उसलाई मनपर्ने मन नपर्ने कुराहरू, अनि खाली टाइममा के गर्छ, पढ्ने होइन, के कुरा अगाडि बढ्ने, ओपन माइन्ड सेट छ कि छैन भन्ने कुरा हेर्नुपर्छ कि, रिजिड छ कि मेरै हिसाबले हुनुपर्छ भन्ने खालको छ कि, अथवा सुरुमै प्रायः सबैजना राम्रै हुन्छ, उसलाई पनि त एङ्सियस छ होला नि, ऊ केटी पनि छ नि, के गफर्ने भने जस्तो भइरहेको हुन्छ, अनि पहिलाको कुराहरू चाहिँ कोट्याइ नराख्ने होइन, अब पहिलाको उसलाई के पहिलाको केही यताउता छ भने पनि पुरै बिर्सेर अगाडि बढ्ने सोचेको छ कि छैन होइन, म चाहिँ त्यो कुराहरू नाउ आज र आजबाट भन्ने कुरा सोच्ने हो कि होइन, त्यस्तोहरू कुराहरू, ऊ कतिको आत्मविश्वासी छ, कतिको सिक्योर छ, त्यो कुराहरू हेर्नु, तपाईँ कतिको सिक्योर हुनुहुन्छ होइन, कति किचकिच किचकिच गर्नुहुन्छ कि, उत्खेरै फोन उठाएन भने, उत्खेरै मेसेज गरेन भने, कोसँग केसँग भन्ने खालको छ कि, म चाहिँ नि, अनि अर्को कुरा चाहिँ परिवार कहिले सुरु गर्ने, परिवार नियोजनको कुराहरू पछि बिस्तारै बिस्तारै पछि बिस्तारै परिवारको, अनि पढाइको, अनि पैसा कसरी ह्यान्डल गर्ने, छुट्टा छुट्टै ब्याङ्क एकाउन्ट राख्ने, आफ्नो हिसाबले म्यानेज गर्ने होइन, अनि परिवारको एक्सपेक्टेसन के हुन्छ, त्यो सबै कुराहरू चाहिँ नि बिस्तारै बिस्तारै पहिला बुझ्दै जाने, अब कसरी कुरा गर्न, त्यतिकै सधैँ तपाईँले साधारण जसरी अरू मान्छेसँग कुरा हार्नुहुन्छ त्यसरी गर्ने हो, बुझ्दै जाने, ओपन माइन्ड राख्ने क्या, उसले केही भन्यो भने यस्तो रहेछ भनेर जज नगरिहाल्ने क्या, कसैको चाहिँ नि इमोसनलाई एक्सप्रेसै गर्न नसक्ने खालको हुन्छ होइन, आफूलाई के फिल भइरहेछ, कसो भइरहेछ भनेर होइन, त्यस्तो पो छ कि अथवा के छ भन्ने कुराहरू चाहिँ याद गर्ने, अनि गफ गर्दै जाने, अनि त्यसै बिस्तारै चिन्दै गएपछि चाहिँ छुट्टै भइहाल्छ होइन, र यसलाई यो नै गर्नै पर्छ भनेर ओपन माइन्ड राख्ने, हुन नि सक्छ नहुन नि सक्छ ठिकै छ नि त भनेर, अब कति कुरा सबै कुरा राम्रो लाग्यो भने अब यो कति कुरा मिलेन भने खानपिनदेखि लिएर, अनि आफ्नो पनि अनेस्टली नै भन्ने के, अब आफ्नो कुनै अम्बल छ कि केही छ कि छैन त्यो कुराहरू होइन, म चाहिँ यो युजर नेम पासवर्डहरू चाहिँ माग्दिनँ है सोसियल मिडियाको, त्यो चाहिँ टु मच, त्यो मान्छेले तपाईँलाई बिहा गर्यो भन्नेमा सबै कुरा उसको त्यागेर तपाईँ नै भनेर, उसको आफ्नो लाइफ पनि छ नि त, तपाईँको आफ्नो पनि होइन, आफ्नो प्राइभेसी चाहिँ मेन्टेन गर्नुपर्छ कि, त्यो कति बााउन्ड्री चाहिँ मेन्टेन गर्नुपर्छ हुन्छ नि, खोतल्दै खोतल्दै खोल्दै आफ्नो इन्सिक्युरिटी नदेखाउने कति कुरामा चाहिँ है छ भने त्यसमा तपाईँले आफूले वर्क गर्नु पऱ्यो, अरू पनि लेख्नु न है, अरू साथीहरूको के छ कसो छ भनेर, झुट बोल्छ यो बोल्छ के छ कसो छ भनेर पुरा स्टक गर्ने त्यो छ नि, प्रायः मान्छेहरू राम्रै हुन्छन् प्रायः सबै जसो, आफैमा भर पर्छ उसले कहाँ देख्न चाहन्छ 5 वर्ष 10 वर्ष परिवार कहाँ देख्न चाहन्छ होइन, अब तपाईँले त्यहाँदेखि फेरि मेरो परिवार मेरो बाबामा मेरो दाजुभाइ दिदीबहिनी सबैलाई गर्छु भनेर त्यतातिर लागेर आफ्नोमा फोकस नगरिकन अर्कोमा फोकस गर्नुभएको छ नि, आफ्नो भनेको आफ्नो बुढी आफ्नो परिवार भनेर तपाईँको आफ्नो परिवारमा के आफ्नो बच्चा हुन्छ नि गर्नुहुन्छ कि, उतातिरको धेरै जिम्मेवारी छ कि के छ, घरमा सहयोग गर्नेदेखि लिएर होइन भाडा कसले, मेन कुरा चाहिँ नि म मेरो भन्छु, मेरो चाहिँ मैले सुरुमै क्लियर आउट गराएको थिएँ मेरो बुढासँग चाहिँ, घरको सबै काम चाहिँ म गर्न सक्दिनँ नि भनेर, बुढाले चाहिँ नि मलाई भात पकाउनु चाहिँ त्यति आउँदैन, म चाहिँ भाँडा चाहिँ माझ्छु, कपडा धुन्छु, घर सफा गर्छु चाहिँ बुढाको काम बनाएको थियो, अहिलेसम्म गरिरहनुहुन्छ होइन, पर्यावरणमा प्रदीप मेरो बुढाले नि काम खाना त बनाउनुहुन्छ, भाले बिलो गर्छौँ है चाहिँ, तर त्यो कुराहरू चाहिँ पहिल्यै सर्ट आउट गर्यो भने सहिलो हुन्छ कि, अब घरमा गएपछि भाँडै माझै नहुने अथवा छुनै नहुने भान्सामै जान नहुने के छ, अथवा 2-4 वर्ष चाहिँ छुट्टिएर बस्ने हो कि परिवारसँग होइन, किनभने बाबुआमाले आफ्नो गर्न सकिन्जेलसम्म त उनीहरूको इन्डिपेन्डेन्स उनीहरूलाई पनि छोडिदिनु, किनकि घरमै बसेपछि खटपट हुन्छ, सबै कुराको कुरा मिल्दैन एकअर्काको, तपाईँ दुईजनामै बानी पर्नु पऱ्यो नि पहिला, त्यही भएर म भए चाहिँ नै बरु छुट्टै नै डेरा लिएर नै बिहा गरेपछि डेरा लिएर नै अथवा घरमा छुट्टै नै बस्छु बुढी र आफू मात्र, ताकि एकअर्कालाई चिन्नलाई बुझ्नलाई समय मिलोस् क्या होइन, अनि त्यसपछि अब परेको बेलामा मलाई सहयोग गर्ने अरूलाई सहयोग गर्नु ठिक छ, तर जहिले पनि न्याक न्याक हुँ गएर टाँसिएर हुँ खाना बनाएर खुवाएर सबै कुरा पुरै बुहारी बनेर हुन्छ नि, उसको पनि आफ्नो अगाडि बढ्नको लागि चाहिँ के गर्छौ कसो गर्छौ
भनेर उसलाई पनि अगाडि बढाउँ, किनकि एजुकेटेड र कन्फिडेन्ट हुन्छ नि कमाउने बुढी भयो भने बच्चाहरू, आमा भयो भने बच्चाहरूको पनि राम्रो हुन्छ कि बौद्धिक विकासहरूको अगाडि बढ्ने, उनीहरूको क्वालिटी अफ लाइफ, तपाईँको आफ्नो जीवनदेखि लिएर सबै कुरामा के त्यो कुरा चाहिँ नि ट्रस्ट गर्ने, त्यो कुराहरू चाहिँ कुरा गर्नु. म चाहिँ बिहान लगाइरहेको छु भने चाहिँ सुरुको दुई चार वर्ष हुन्छ नि परिवारसँग टाढा ए एउटा भएको छोरा बुहारी पनि नसहेर निकाल्यो अथवा नसहेर यसरी निक्ल्यो भनेर, त्योभन्दा पनि तपाईँहरू आफूमा वर्क गर्नको लागि भयो भने छ नि, एकअर्कालाई बुझ्नको लागि, चिन्नको लागि, किनकि अर्को मान्छे भएपछि सकिँदैन के, गरिँदैन क्या, त्यो खुलेर एकअर्कालाई त्यो कुराहरू चाहिँ डिस्कस गर्छु म चाहिँ. यो चाहिँ है तपाईँहरूको पनि केही छ भने लेख्नु न है.